No one is permanent and nobody knows his or her death. Till your death, do something for others. The landscape, the views, the mountains I really enjoyed in North Sikkim. This is Seven Sister Waterfall. Mostly this area is covered by lepcha community and which is considered as our indigenous people of Sikkim. And yeah, I really enjoyed the chanting of monks. So guys, they are the lepcha communities. Mostly I love the way that they pray to their respective god and they are Buddhist. Just enjoy the views guys. The old bridge which is covered up with Tibetan flag, the falls, and yeah, this is Pedong, which is an amazing place and I really enjoyed the views of North Sikkim. Hello guys, welcome back to my YouTube channel. It's me Roman Guru and you are watching Sikkim Countryside Rider. Hope you all are fine, and especially today's vlog is I am exploring North Sikkim. Hope you will enjoy and watch my new vlog till the end. So guys, I am starting my motovlog from Organic Dara, that is Bulbule Road. It's my unplanned vlog. हेर्दै जानुहोस्, म दामी दामी ठाउँको क्लिप्सहरु लाउँछु. सो गाइस, यहाँ अगाडि चाहिँ एउटा दामी ब्रिज भेटेको अवस्था हेर्न सक्नुहुन्छ. दामी भ्यूज छ. आई रियली लभ दिस ब्रिज. र यो नर्थ सिक्किम चाहिँ म फर्स्ट टाइम जाँदैछु, त्यही भएर आई डोन्ट नो द एक्ज्याक्ट नेम अफ द प्लेस. Whosoever wants to visit North Sikkim, please must use hand gloves and other safeguards because it's really a cold place. हेर्नु छ गाइस, भ्यू चाहिँ एकदम बबाल छ के. हाम्रो सिक्किम पनि कमी छैन र तपाईहरुले तल देख्न सक्नुहुन्छ अङ्कल एकदम दौराको भारी बोकेर आउनु हुँदैछ. अब आई एम सो लकी भनौँ न, गुड लक. So guys, I am going to start my bike. I have to reach Mangan and then I have to return back. So त्यही भएर छिटो जानुपर्छ. सो गाइस, अब नर्थ सिक्किमको चाहिँ रोडको अवस्था चाहिँ यस्तै छ. कति ठाउँ अब पुरा अफ रोड टाइपको छ, त्यही भएर अब सेफगार्डहरू पुरा लगाएर आउँछु. सो गाइस, पुल चाहिँ एकदम दामी छ. आई रियली लभ दिस ब्रिज. एकदम बबाल भ्यूज गाइस. हेर्नु चाहिँ हाम्रो नर्थ सिक्किमको यस्तै हुन्छ गाइस. कोही कोही ठाउँ खाल्टाहरू हुन्छ कि त. अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदम गाईहरू छ अगाडि. यस्तै हो गाईहरू गाइस. त्यही भएर कहिले पनि गाईहरूलाई पास दिइहाल्नु गाइस. के भन्नु चाहन्छु म चाहिँ, गाईहरू अगाडि छ भने चाहिँ पास दिइहाल्नु. किनभने एनिमल भन्ने कुरा लिगर पर्दैन होइन, उसकोमा त्यो मेन्टालिटी चाहिँ हुँदैन क्या. हल्का आरपिएम छुएको अवस्था. I am really excited for this North Sikkim ride. Hope it will gonna be more interesting ride. हेरे त्यही भ्यू त बबाल छ गाइस. रोड यस्तै छ गाइस. के कसो हो पेमायाङ्की? So I was with my friend, so त्यही भएर मैले उसलाई क्वेसन सोधेँ. Once you become a rider, अब you have to take risks. त्यही भएर अब सेफ राइड भन्न चाहन्छु. तपाईँहरूले कहिले पनि गाडी चाहिँ बिचमा नरोकिदिनुहोस्. सो गाइस, म चाहिँ यहाँनिर सेभेन सिस्टर वाटरफल पुगिसकेको अवस्था हेर्नु सक्नुहुन्छ. एकदम दामी बबाल छ के सीन चाहिँ गाइस.
बबाल बबाल तो गाइस हेर्नु चाहिँ एकदम बबाल छ के दामी दामी र यहाँनिर चाहिँ अलिकता पूजा चल्दै रहेछ लामाहरूको अनि उनीहरू चाहिँ सबै यहाँको कम्युनिटीको लेप्चा आउनु हुँदो रहेछ र यहाँनिर चाहिँ छुमी बाल्ने ठाउँ सो गाइस अहिले चाहिँ हामी नर्थको फोदोङ भन्ने जग्गा पुगेको छौँ हेर्नु सक्नुहुन्छ सो यो अगाडिको चाहिँ फोदोङ रहेछ फोदोङ बजार सो यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले फोदोङ यहाँनिर नि अब हिँड्ने ठाउँहरू चाहिँ एकदम वेल म्यानेज रहेछ प्लान्ड वेमा रहेछ मजाको लाग्यो फोदोङ सो गाइस जहाँनिर चाहिँ अब जुरुप्पै घर हुन्छ मतलब त्यहाँनिर चाहिँ स्पिड नकुदाउनु होला किनभने त्यहाँ चेकपोस्ट हुनसक्छ अनि आफ्नो लिमिटमा कुद्नु होला सो गाइस अब भन्नै पर्दा त ड्युक इट्स माई लभ किनभने यो मलाई पुरै कम्फर्टेबल छ र यहाँनिर अगाडि चाहिँ मन्दिर रहेछ तपाईँहरूले प्रे गर्न सक्नुहुन्छ एन्ड या लास्टली थ्याङ्क्स टु माई ब्रदर एन्ड प्यारेन्ट्स फर दिस बाइक